कि नर्सिङ गाह्रो हुन्छ अथवा Yes. व्हाट इज द हार्डेस्ट पार्ट अफ नर्सिङ? तपाईँ नर्सिङ किन पढ्यो? अनि सुरुचोटि त्यो ड्रेसिङ गरेको हेर्दाखेरि सुचर लगाएको हेर्दाखेरि अनि स्ट्यापलर आउट गर्दाखेरिको त्यो मोमेन्टहरू मलाई एकदम याद आउँछ त्यो राउन्डमा अनि सारी सारी लाएर जाँदा कस्तो लाग्थ्यो? डेली ड्रेस नै सारी रहेछ। त्यो चाहिँ मेरो एक्सपेक्टेसन भर्सेस रियालिटी भएको थियो नर्सिङ। एक्जाम जहिले नै हुन सक्छ कि नर्सिङ। हो त्यो यो चाहिँ चाहिँ हो एकदमै हार्डेस्ट पार्ट। के अरे संसार में कितने गम है तुम्हारे गम कितने कम है हो कि गुड नर्स हुनको लागि उसँग के क्वालिटिजहरू हुनुपर्छ होला? Anatomy. प्रपर हो कि उसको गाह्रो केही छैन। अब टाइम ट्राभल गरेर एउटा सी एस्पाइरेन्ट हुन्थ्यौ भने तिमी Okay. पढ्थ्यौ त नर्सिङ? मतलब यो सबै थाहा पाइसकेपछि होइन, अथवा यो किन भन्दा चाहिँ- पढेछु नर्सिङ भनेर केयर गर्न स्ट्रिक्ट टिचर अर एङ्ग्री पेसेन्ट लेट नाइट क्रेभिङ के खाएर उसको यो चाहिँ टाइम म्यानेजमेन्ट एकदमै हार्डेस्ट पार्ट भयो। अब चाहिँ रिवार्डिङ पार्ट के छ त? राम्रो पार्ट के छ त नर्सिङको? राम्रो part। 206 वटा बोन्सहरूको नाम के लिटरली टाइम ट्राभल जतिखेर पनि ट्राभल टाइम मात्रै हुन्न। फन एक्टिभिटी यु डु टु बी ह्याप्पी। हार्डेस्ट सब्जेक्ट हार्डेस्ट सब्जेक्ट फेभरेट टिचर तिम्रो चाहिँ? भिडियोबाट सरसम्म पुग्नुपर्छ मर्निङ ड्युटी नाइट ड्युटी अर इभिनिङ ड्युटी? वान वर्ड टु डिस्क्राइब नर्सिङ। नर्सिङ फर्स्ट इयरलाई डिस्क्राइब गर्न पर्यो भने? हेलो गाइज, दिस इज मी नम्रता दाहाल। दिस इज मी प्रतिभा भण्डारी। आजको भिडियोमा चाहिँ हामी नर्सिङको विषयमा कुराकानी गर्छौँ। अब हाम्रो चाहिँ कमन एन्ट्रान्स एक्जामिनेसन आउन लागेको छ होइन। धेरैलाई चाहिँ क्वेसन हुनसक्छ कि नर्सिङ गाह्रो हुन्छ अथवा नर्सिङ कस्तो हुन्छ, नर्सिङमा एक्ज्याक्टली हामीले के गरिन्छ, ड्युटिजहरू कस्तो हुन्छ, कसरी हामीले चाहिँ ड्युटी प्लस हाम्रो चाहिँ एकाडेमिक्सहरू चाहिँ मिलाएर पढिन्छ भन्ने कुरा चाहिँ सबैलाई क्वेरिज हुनसक्छ। त्यही भएर चाहिँ हामी त्यही विषयमा चाहिँ कुराकानी गर्दैछौँ। वेलकम टु आवर भिडियो गाइज। ल तिमीलाई चाहिँ अब यो क्वेसनहरू धेरैले सोध्यो होला होइन, म फेरि सोध्न चाहन्छु तिमीले नर्सिङ किन पढ्यो? ओके मोस्ट आर्ट्स क्वेसन तर कहिले पनि आन्सर नभएको क्वेसन हो कि यो चाहिँ है, जसले पनि सोध्दा हामीलाई सोध्ने question हो नि त है। फर्स्ट इयरबाट सेकेन्ड इयर इभन थर्ड इयरमा नि हामीलाई त्यही सोधिरहेको हुन्छ नर्सिङ किन पढेको विदेशमा? यस नो नो मेरो लागि चाहिँ पर्सनली मलाई तिम्रो चाहिँ विदेश personal जानु हो। मन छैन किनकि मलाई पर्सनली मलाई साँच्चै विदेश जानु मन छैन। मान्छेले अस्ति पनि सोद्धाखेरि चाहिँ भन्नुभएको थियो कि त्यसै, तिमी यतिकै गफ गर्यौ भन्नुभएको थियो, तर मलाई साँच्चै देशभक्त विदेश के भन्छ जान त्यसलाई? चाहिँ मन छैन। मेरो चाहिँ किन पढेको रिजन चाहिँ यो भनेको मैले देखेको चाहिँ अब सेवा गर्न? आफ्नो सेवा गर्न I guess। मलाई चाहिँ अलि छिट्टो फाइनेन्सियली इन्डिपेन्डेन्ट अथवा करियरमा चाहिँ एउटा पर्टिकुलर म चाहिँ अब करियरमा स्टेबल छु भन्ने जस्तो चाहिँ मलाई फिल गर्नु मन थियो। अनि मेडिकल फिल्डमा पनि अब मेडिकल फिल्ड भनेको त जल्दो बल्दो फिल्ड नै हो नि त। त्यतिखेर अब 12 पढ्दा बित्तिकै त त्यति साह्रै नलेज हुन नि त करियरको बारेमा। अनि मेडिकल फिल्ड भनेको त जल्दो बल्दो कुरा नै थियो। अनि मेडिकल फिल्डमै केही गरौँ। अनि मेडिकल फिल्डमा पनि अब के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अलिक बढी स्टेबल कता भइन्छ त, अलिक छिटो चाहिँ कसरी अब आफू अलिक छिटो फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनेदेखि लिएर करियर इस्टाब्लिसमेन्टको कुराहरूदेखि लिएर करियर एक्सपान्डिङको कुराहरूदेखि लिएर त्यो सोच्दाखेरि चाहिँ मलाई नर्सिङ चाहिँ अलिक बेस्ट अप्सन जस्तो लाग्यो त्यतिखेर चाहिँ। अनि त्यसपछि त्यसकै प्रिपेरेसन्स गरेँ। प्रिपेयर गर्दाखेरि चाहिँ राम्रै भयो अनि अलि राम्रै छ। That's it। हामी चाहिँ बिएससी नर्सिङको थर्ड इयर स्टुडेन्ट हो नि त। थर्ड इयरमा आइन्जेलसम्म हामीलाई धेरै कुरा थाहा भइसक्यो नि त। नर्सिङको एक्ज्याक्ट काम के हो, हाम्रो नर्सहरूको धेरै कुराहरू एक्सपोज भइसक्यौँ हामी। तिमीलाई चाहिँ पहिला चाहिँ तिमीले के एक्सपेक्टेसन थियो, अहिले तिमीले के पायौ? मतलब ए ओके एक्सपेक्टेसन भर्सेस रियालिटीमा चाहिँ मतलब मेरो तिमी सी एस्पाइरेन्ट हुँदाखेरि तिम्रो के एक्सपेक्टेसन ए थियो? मतलब ओके ओके मेरो चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटीमा चाहिँ रियालिटी राम्रो छ अनि एक्सपेक्टेसन चाहिँ राम्रो थिएन कि। नर्मली चाहिँ मान्छेको उल्टो हुन्छ, मेरो चाहिँ उल्टो भयो कि। मान्छेको आर्मी मेरो चाहिँ एक्सपेक्ट गर्दाखेरि चाहिँ मैले त्यो नर्सिङ भनेको चाहिँ अब त्यस्तो फ्रन्ट लाइनमा आएर काम गर्ने प्रोफेसन चाहिँ होइन। यो चाहिँ अब त्यति साह्रै लाइक यति धेरै भ्याल्यु दिने खालको प्रोफेसन चाहिँ होइन रहेछ जस्तो मलाई चाहिँ फिल हुन्थ्यो। पर्सनली मलाई त्यस्तै फिल हुन्थ्यो किनकि मेरो फ्यामिलीमा चाहिँ कोही पनि मेडिकल फिल्डबाट चाहिँ हुनुहुन्न। अनि त्यही भएर पनि मलाई त्यति साह्रै नलेज चाहिँ थिएन मेडिकल फिल्डको बारेमा। मलाई अब डक्टरको बारेमा नर्सको बारेमा कसैको बारेमा त्यति साह्रै नलेज चाहिँ थिएन। अनि नर्मली चाहिँ अब डक्टर भनेको त अलिक ठुलै पोस्ट हो कि जस्तो लाग्थ्यो नि त। अनि नर्स भनेको त होइन रहेछ जस्तो फिल हुन्थ्यो होइन पहिला चाहिँ। तर रियालिटीमा चाहिँ कस्तो रहेछ भनेपछि यो भनेको त लाइक एउटा टिम वर्क रहेछ नि त। नर्सेस भनेको चाहिँ एउटा ब्याकबोन जस्तै नै रहेछ कि हस्पिटलको। अनि पेसेन्ट केयरमादेखि लिएर पेसेन्ट ट्रिटमेन्टका कुराहरूदेखि लिएर सबै कुरामा नर्सेस भनेको त इम्पोर्टेन्ट एउटा पर्सन नै रहेछ नि त भन्ने जस्तो पछि बल्ल फिल भयो मलाई। अब होइन आफू त्यो प्रोफेसनमा भिजिसकेपछि चाहिँ यो प्रोफेसनमा कतिको इम्पोर्टेन्स रहेछ त आफ्नो भन्ने कुरा चाहिँ मैले बुझेँ जस्तो लाग्छ। त्यही भएर मेरो रियालिटी चाहिँ एकदमै राम्रो। अहिले चाहिँ म एकदमै सेटिस्फाइड आफ्नो प्रोफेसनदेखि लिएर अथवा आफ्नो यो जर्नी जुन छ नि मैले नर्सिङ पढिरहेको जर्नीदेखि चाहिँ म एकदम सेटिस्फाइड नै छु भन्नुपर्छ जर्नी बाइक चाहिँ। ओके भनेपछि अब तिमी
तिमी चाहिँ अब टाइम ट्राभल गरेर एउटा सिएस पाइरेन्ट हुन्थ्यौ भने तिमी ओके पढ्थ्यौ त नर्सिङ मतलब यो सबै थाहा ए पाइसकेपछि ओके ओके नर्सिङको काम के हो सबै यदि चाहिँ मेरो मेमोरी चाहिँ रिटेनै भइरहेको थियो अनि अँ। म चाहिँ टाइम ट्राभल गर्न पाउँथेँ भने म चाहिँ सायद चुज गर्थेँ तर खुसी भएर चुज गर्थेँ योपालि चाहिँ त्यतिखेर चाहिँ लाइक अब डाउटमा चुज गरेको थिएँ नि त कस्तो हुन्छ मलाई के सक्दिनँ हुन्छ कि थाहा हुन्छ लाइक थाहा थिएन नि त होइन मलाई चाहिँ म पर्सनली कोप गर्न सक्दिनँ अलि डिग्रेडेडै फिल गर्छु होला मैले सायद हस्पिटल गइसकेपछि अथवा प्र्याक्टिस गर्न थालिसकेपछि म चाहिँ सक्दिनँ होला जस्तो फिल भएको थियो सुरुमा चाहिँ तर पछि जब आइसकेँ जब म भिज्न सुरु गरेँ यहाँ त्यसपछि मलाई बल्ल फिल भयो होइन म त यसकै लागि बनेको हो कि जस्तो नि फिल हुन्छ वाउ। कहिलेकाहीँ हाम्रो चाहिँ क्लिनिकल ड्युटी चाहिँ फर्स्ट इयरबाट नै हुन्छ होइन अनि तिमी त्यो फर्स्ट डेमा जुन स्क्रब लाएर गयो भने मतलब केही नलेज थिएन हामीमा चाहिँ भने फर्स्ट ओके इयरमै गएको हो नि त धेरै नपढिकनै अनि तिमीलाई चाहिँ तिम्रो त्यो बेलाको एक्सपिरियन्स सेयर गर न सम्झिनै पर्छ लाइक कस्तो भनेपछि हामी लगभग नर्सिङ इनरोल भइसकेपछि कलेजमा आएको 6 हप्ता चाहिँ हामीले 6 पढ्यौँ हप्ता है थ्योरी चाहिँ पढ्यौँ अनि त्यति 6 पढेर अनि हस्पिटलमा एक्सपोज भएको नि त हामी त डाइरेक्टली हस्पिटल गयो है अनि सुरु दिन त केही त थाहा हुँदैन जाँदाखेरि है पहिला अब कहिले पेसेन्ट बनेर नि गएको थिएँ त हस्पिटलमा है अनि डाइरेक्टली जाँदाखेरि चाहिँ अब कसरी कहाँबाट सुरु गरेमै थाहा हुन्थेन कि अनि त्यति सुरुमा चाहिँ एकदम गाह्रो नै भयो भनौँ किनकि भन्न नसकिने मैले जाने होइन भनेर भन्न नसकिने कसैलाई सिकाइदियो भन्दा पनि होइन म सानो भयो हुन्छु कि जस्तो पनि फिल हुने गर्थ्यो र काहीँ चाहिँ सानो सानो कुरा सोध्नु पऱ्यो नि त त्यहाँ त अनि त्यो भन्दा चाहिँ होइन बरु पछाडि बसेर हेर्छु जस्तो फिल हुने कि अनि पछि चाहिँ बिस्तारै अब भिज्दै गएपछि होइन अब गर्नुपर्दो रहेछ भनेर देखेर अलिकति बुझिसकेपछि जब हात हाल्न सुरु गरेँ त्यतिखेर पछि चाहिँ मलाई अझै पनि याद आउँछ म अर्थोपेडिक्स वार्डमा हो मेरो फर्स्ट टाइम पोस्टिङ भएको सर्जिकल अनि सुरुचोटि त्यो ड्रेसिङ गरेको हेर्दाखेरि सुचर लगाएको हेर्दाखेरि अनि स्ट्यापलर आउट गर्दाखेरिको त्यो मोमेन्टहरू मलाई एकदम याद आउँछ त्यो राउन्डमा बसेर त्यो ड्रेसिङहरू हेर्दाखेरि है त्यो कति उभिएर हेरिरहेको थियौँ है त्यो त्यस्तो रेसिडेन्टहरूले गर्दाखेरि त्यतिखेर त त्यो पनि कस्तो मतलब कति धेरै जाने ओहो यस्तो हुँदो रहेछ म त कति नजिकबाट हेर्न पाएको छु जस्तो फिल हुन्थ्यो कि अनि त्यही भएर मलाई चाहिँ कस्तो राम्रो मेरो एक्सपिरियन्स राम्रो छ ड्युटीमा चाहिँ एकदम मलाई थ्योरी क्लासेसहरू भन्दा नि ड्युटीको एक्सपिरियन्स चाहिँ मेरो राम्रो छ भन्छु अनि म साडी लाएर जाँदा कस्तो लाग्थ्यो फर्स्ट डे साडी लाएर जाँदाखेरि चाहिँ साडी त साडी वाज नेभरमै फोटे गाइस साडी वाज नेभरमै फोटे अनि त्यसपछि अहिलेसम्म कोट प्यान्ट लाएर हिँड्ने पानी लाग्थ्यो नि त 11-12मा त है अनि त्यसपछि घरमा पनि त्यति साह्रो कपाल काटेको मेरो त फेरि बोइज कट थियो है त्यतिखेर त थिएन पिक्सी हानेको थियो मैले थिएन कि उसको कपाल यो 3 वर्षमा आएको कपाल हो 3 वर्षको मेहनत अनि त्यसपछि चाहिँ त्यतिखेर त कपाल नै सानो अनि यो लगायो अनि त्यसपछि तर त्यति साडी चाहिँ गाह्रै हुन्थ्यो सुरुमा तर पछि चाहिँ रमाइलो लाग्न थाल्यो यो पनि मलाई अब त्यो साडी त हामीले बिहामा मुस्किलले बिहामा मात्रै लाउँथ्यौँ नि त अनि हामी त डेली ड्रेस नै साडी रहेछ त्यो चाहिँ मेरो एक्सपेक्टेसन भर्सेस रियालिटी भएको थियो नर्सिङमा चाहिँ अब चाहिँ हाम्रो नर्सिङमा चाहिँ अब धेरै चाहिँ हामी क्लिनिकल्ली एक्सपोज हुन्छौँ होइन फर्स्ट इयरदेखि अब हामीले चाहिँ थोरै प्रोमो टाइपको भन्दैन मतलब नर्सिङ पढ्नेहरूलाई चाहिँ बुझौँ होइन फर्स्ट इयरमा के गर्नु पर्दो रहेछ सेकेन्ड इयरमा के गर्नु पर्दो रहेछ थर्ड इयरमा के गर्नु पर्दो रहेछ अनि फोर्थ इयरमा के गर्नु पर्दो रहेछ भन्ने चाहिँ टक्क ट्रेलर ओके थ्याङ्क यू फर दिस अपर्च्युनिटी ल मैले चाहिँ सर रिक्याप चाहिँ भन्छ मेरो जर्नीको पर्सनली म चाहिँ रिक्याप भन्छु फर्स्ट इयरमा आउँदाखेरि चाहिँ इन्टिग्रेटेड भनेको एउटा सिङ्गल सब्जेक्ट हो त्योभित्र पनि 6वटा डिफ्रेन्ट सब्जेक्ट्सहरू हुन्छ इन्टिग्रेटेड 1 र 2 भनेर भयो त्यसमा चाहिँ अब हामीले एनाटमीदेखि लिएर फिजियोलोजी बायोकेमिस्ट्री प्याथोलोजी माइक्रोबायोलोजी सबै जे सब्जेक्ट हामीले एमबिबिएसको कोर्समा अथवा मेडिकल लाइनको कोर्समा हामीले चाहिँ इन्क्लुड भएको हुन्छ त्यो सबै पढ्नुपर्छ डिटेलली नै पढ्नुपर्छ सबै पढ्नुपर्छ कताको मासुलाई के भन्छ बोनलाई के भन्छ सबै पढ्नुपर्छ डिटेल 6वटा बोनको नाम सबै चाहिँ नाम जान्नुपर्छ होइन होइन त्यसपछि चाहिँ अहिले अनि त्यहाँबाट चाहिँ सबै पढ्नु पऱ्यो त्यसपछि अर्को भनेको हाम्रो फन्डामेन्टल अफ नर्सिङ भनेर हुन्छ यो भनेको लाइक हाम्रो नर्सिङको चाहिँ बेस लाइन जुन हुन्छ नि त्यो फ्रेमवर्क भन्छ नि जुन हामीले अब नर्सिङ सुरु गरेदेखि हामी एज अ नर्स जहिलेसम्म हामी प्र्याक्टिस गर्छौँ त्यो नै हाम्रो बेस भएर जाने हो कि त्यो सब्जेक्ट हामीले सुरु गर्छौँ फर्स्ट इयरमा अर्को हुन्छ कम्युनिटी पनि हाम्रो नर्सिङको एउटा फिल्ड जस्तै छ क्या एक्सपेक्ट नै हो क्या यो हेल्थ नर्सिङ पनि हुन्छ नि त नर्सिङ अब भनेर छुट्टै नै हुन्छ होइन हामीले अब हस्पिटलमा देखिरहने नर्स मात्रै नर्स हो जस्तो हामीलाई फिल हुन्छ तर कम्युनिटी हेल्थ नर्स भने छुट्टै नर्सको एउटा स्कोप कम्युनिटी भनेको चाहिँ त्यस डिजिज प्रिभेन्ट गर्नको लागि चाहिँ तिनीहरूले मेन रोल खेलेको हुन्छ नि त हस्पिटलमा चाहिँ क्योर गर्नको लागि हुन्छ भने कम्युनिटीमा चाहिँ अब त्यो रोगै नहुनको लागि चाहिँ नर्सहरूले काम गरिरहेको छ कम्युनिटीमा चाहिँ प्रिभेन्सन अनि त्यसपछि हस्पिटलमा चाहिँ ट्रिटमेन्टको बाटो चाहिँ अलिक बढी हुने भयो त्यस्तो हुने भयो
अनि अर्को भनेको त न्युट्रिसन भन्ने सब्जेक्ट पनि पढ्थ्यौँ त्यसमा हामीले चटपट हेल्दी चटपट बनाउन पनि सिक्यौँ त्यतिखेर हेल्दी तेल चटपटे। तेल हालिकन कसरी अब खाना पकाउने भन्ने कुराहरू हामी मह्म। त्यतिखेर सिक्यौँ न्युट्रिसन पनि रमाइलो छ उम्, सबै कुरा रमाइलो छ फर्स्ट इयरमा त्यसपछि चाहिँ त्यही नै होइन? त्यति पढ्यौँ उम्, अनि सेकेन्ड इयर आइसक्दा चाहिँ हामीले सेकेन्ड इयरमा चाहिँ एडल्ट हेल्थ अब सेकेन्ड इयर भनेपछि हामी अलि बढी एक्सपोज भयौँ नि त हस्पिटलसँग हस्पिटलमा त्यही भएर चाहिँ सेकेन्ड इयरमा आइसक्दा चाहिँ हामीले अलि बढी डिजिज पोर्सनहरूमा फोकस भएर चाहिँ काम गर्न थाल्यौँ अब त्यसमा चाहिँ एडल्ट हेल्थ नर्सिङ भनेर हामीले पढ्यौँ होइन अनि मह्म। एडल्ट हेल्थ नर्सिङ पढिरहँदा चाहिँ अब हस्पिटलमा हामीले जति जति वार्डहरू देखिन्छ त जति हामी हस्पिटलमा उम्, जति वार्डहरू छ भनेर हामीलाई थाहा छ नि त्यो सबै वार्डमा त्यो हाम्रो सबैमा पोस्टिङ एक्सपोजर भयो हुँदो रहेछ फर है इक्जाम्पल? है फर इक्जाम्पल क्यान्सर पोस्टिङ हामी चितवन हामी अहिले पोखरामा पढ्छौँ हामी पोखरा नर्सिङ मह्म। क्याम्पसमा पढ्छौँ है मह्म। यहाँदेखि हामी चितवन भरतपुर भरतपुर क्यान्सर पुग्यौँ हस्पिटल हामी पनि अब। पुग्यौँ आँखा हस्पिटल पनि हामी जान्छौँ त्यसै गरी डायलाइसिस वार्ड हामी जान्छौँ त्यसै गरी आइसियुमा पोस्टिङ हुन्छ त्यसै गरी पोस्टअपमा हुन्छ त्यसै गरी ओटीमा गएर चिरफार गरेको पनि हेऱ्यौँ चिरफार गर्न पनि बस्यौँ सबै गऱ्यौँ जसरी सेकेन्ड हुन्छ इयरको फुल अँ। एक्सपिरियन्सको लागि मैले छुट्टै भिडियो बनाइदिइसकेको छु त्यो पनि हेर्न सक्नुहुन्छ डिटेल कुराहरू चाहियो भने अहिले चाहिँ सब यो प्रोमो चाहिँ मात्र प्रोमो भयो। प्रोमो अब थर्ड इयर आउँदाखेरि चाहिँ थर्ड इयरमा चाहिँ हामी एकदम कन्फाइन हुन्छौँ मतलब त्यो जति सेकेन्ड इयरमा हामी डाइभर्स थियौँ त्यति चाहिँ हुँदैनौँ थर्ड इयरमा आइसक्दा चाहिँ हाम्रो लाइक मिड वाइफ्री भनेर पर्टिकुलर एउटा मह्म। फिल्डमै अथवा एउटा लाइक पर्टिकुलर एरियामै हामी आमा कन्फाइन र गरेको बच्चाको कुराहरू मात्र धेरै पढ्छौँ हामीले थर्ड इयरमा चाहिँ। यसमा चाहिँ लाइक मातृभाव शिशुभावहरू पढ्ने भयो हामीले अनि अब त्यसपछि बच्चाहरूलाई के कम्प्लिकेसनहरू आउन सक्छ आमाहरूलाई के कम्प्लिकेसनहरू आउन सक्छ त्यो कुराहरू चाहिँ थर्ड इयरमा मेनली फोकस हुन्छ। अब फोर्थ इयरमा चाहिँ फोर्थ इयरमा चाहिँ हामीले बेसिकली गर्ने भनेको यो 3 वर्ष हामीले जे जे प्र्याक्टिस गऱ्यौँ त्यसलाई चाहिँ अब अझ बढी रिफाइन गर्ने काम चाहिँ हामीले फोर्थ इयरमा गर्छौँ कि जस्तो मलाई फिल हुन्छ अब जति दिदीहरूलाई मैले देखेको छु होइन त्योमा चाहिँ अब हामी डाइरेक्ट एक्सपोज त भएन नि त फोर्थ इयरमा थर्ड इयर स्टुडेन्टहरू त्यही त दिदीहरूले चाहिँ रिसर्चहरू हुन्छ के अरे होइन अनि अरू रिसर्च हुनुभयो थिसिस हुनुभयो होइन त्यसै गरी यो नै प्र्याक्टिस गर्ने हो क्या हामीले अर्को भनेको टिचिङ लर्निङ हुन्छ नर्सिङ भनेको एउटा डाइभर्स प्रोफेसन भइसकेपछि आफूले सबै कुरा पढेर जान्नुपर्छ। आफूले पढेर मात्रै भएन पढाउन पनि हामी सक्षम हुनुपर्छ भन्ने टिचिङ लर्निङ पनि हुन्छ हाम्रो है मह्म। अनि अर्को भनेको चाहिँ त्यही रिसर्च नै भइहाल्यो प्रपोजल प्रेजेन्टेसन यताउता भनेको सुन्छौँ अब त्यो चाहिँ अब डिटेलमा भिडियो चाहिँ उहाँले फेरि अर्कोचोटि फेरि बनाउनुहुन्छ त्यही तपाईँहरूले हेर्न सक्नुहुन्छ के कोसँग Let's hope. ल अब चाहिँ हामी रियालिटी चेक गरौँ न त नर्सिङको होइन Yes. वाट इज द हार्डेस्ट पार्ट अफ नर्सिङ? तपाईँहरू जे सुन्न यो भिडियोमा आउनुभएको थियो अब हजुर त्यो चाहिँ प्रतिभाले भन्छ ल भन। ओके हार्डेस्ट पार्ट एज अ नर्सिङ स्टुडेन्ट भन्दाखेरि चाहिँ Very- मेन भनेको चाहिँ अँ। टाइम म्यानेजमेन्ट टाइम भन्दा गाडी हामी बिहान 7 बजे क्लासमा गएको 7 बजे क्लासमा गएर अहिले कति बजे 5 बजे 5:30 भएर यो हामी त्यही त। भिडियो बनाएर छौँ अहिले 6 बजे चाहिँ हामी ड्रेसमै छौँ ड्रेसमै छौँ ड्रेस तपाईँहरूको खोल्न लागि पाएको छैन यस्तो हुन्छ लाइक अब टाइम म्यानेजमेन्ट भन्ने नै अलिक गाह्रो त्यो कुरा गाह्रो चाहिँ त्यही यो नै हो। हो। अनि अनि अर्को भनेको चाहिँ गाह्रो भनेको अरू के हुनसक्छ हाम्रो चाहिँ के हुन्छ भने उसो हुन्छ नि त अहिले क्लास भयो अनि ड्युटी सुरु भयो भने त अनि अब म ड्युटी जानुपर्छ कि नाइट ड्युटीको लागि चाहिँ अनि मेरो भोलि इक्जाम नै हुनसक्छ कि इक्जाम जहिले नै हुनसक्छ कि नर्सिङमा हो यो त्यो चाहिँ हो एकदमै हार्डेस्ट पार्ट। अनि अर्को कुरा भनेको चाहिँ अब सपोज नर्सिङमा चाहिँ ब्रेक भन्ने कुरै थाहा पाएको छैन कि मैले चाहिँ नर्मली चाहिँ अब कलेजमा एकदम रियरली हो कलेजमा नर्सिङ कलेजमा प्रोग्राम हुने भनेको एकदम रियरली प्रोग्रामहरू हुन्छ त्यो पनि मेनली चाहिँ फेयरवेल प्रोग्रामहरू मात्रै हुन्छ कि त्यो प्रोग्राम भनेको त्यतिखेर पनि रिलिज हुँदैन कि ड्युटी जानै पर्छ यदि तिम्रो ड्युटी छ भने तिमी ड्युटी जाऊ यदि तिमी ड्युटी क्लास छ भने क्लासमा पढ जो क्लास गएर सकेछ त ड्युटीबाट फर्केर आएको छ ऊ चाहिँ बल्ल प्रोग्राम अटेन्ड हुन पाउँछ अरू चाहिँ त्यसरी पाउँदैन कि त्यो चाहिँ कसरी थाहा पाउन सक्नुहुन्छ भने मेरो चाहिँ मैले फेयरवेल भ्लग हालेको छु त्यो बेलामा म ड्युटी ड्रेसमा छु कि भनेपछि म फेयरवेल प्रोग्राम एटेन्ड गरेर ड्युटी गएको थिएँ कि त्यो दिन त्यस्तो हुन्छ त्यस्तो हुन्छ हाम्रो नर्सिङमा चाहिँ। टाइम अब यो चाहिँ टाइम म्यानेजमेन्ट एकदमै हार्डेस्ट पार्ट भयो। अब चाहिँ रिवार्डिङ पार्ट के छ त राम्रो पार्ट के छ त नर्सिङको? नर्सिङले तिमीलाई के दियो त? ओ माई गड नर्सिङले त मलाई धेरै कुरा दिएछ यो त मैले आफ्नो एउटा पर्सनल भ्लगै बनाउनु पर्छ यसको लागि त्यसको लागि नर्सिङले चाहिँ सब्सक्राइब टु प्रतिभा च्यानल इफ आई एभर मेड अ च्यानल गाइज बनाऊ यार बनाऊ एकदमै कोल्याब गर्नुपर्छ। नर्सिङले चाहिँ मलाई धेरै कुरा दिएछ जस्तो फिल हुन्छ तर धेरै कुरा लगेछ जस्तो पनि फिल हुन्छ मलाई चाहिँ किनकि तर दियो के दियो के मलाई चाहिँ एउटा कन्फिडेन्स बिल्ड गर्न चाहिँ हेल्प गर्यो होइन लाइक पब्लिक पिपलसँग चाहिँ कसरी इन्टरेक्ट गर्ने कसरी इनिसिएट गर्ने भन्ने कुरा चाहिँ अब आफूले नपरेछ भने त आफूले गरिँदैन नि त यहाँ चाहिँ तपाईँले नमन लाग्दै पनि तपाईँले गर्नुपर्ने अवस्था आउँछ यहाँ त्यो भएर चाहिँ जस्तो सर्कमस्टेन्सेसमा पनि अब तिमीले चाहिँ अरू पब्लिक पिपलसँग अथवा चाहिँ कुनै पनि निडी पिपलसँग अथवा कुनै पनि क्लाइन्टसँग चाहिँ कसरी
इन्टरेक्ट गर्छौ प्रोफेसनल तरिकाले भन्ने कुरा चाहिँ मैले सिकेँ यहाँबाट होइन। उम्. अनि अर्को मैले सिकेको कुरा भनेको टाइम म्यानेजमेन्ट नै हो जस्तो लाग्छ। गाह्रो त्यही थियो, त्यही सिक्नु पर्यो। सबै कुरा भ्याएर पनि सबै कुरा नभ्याएर पनि कसरी सबै कुरा भ्याउने त नि भन्ने कुरा चाहिँ मैले यहाँ सिकेँ जस्तो मलाई फिल हुन्छ। अर्को भनेको चाहिँ एउटा चाहिँ अलिकति लाइक मैले लाइफलाई एजुकेसन चाहिँ भयो। अलिक पोजिटिभ एक्सपेक्टबाट हेर्न थालेँ कि लाइक के अरे एउटा त्यो ऊ थियो कि हिन्दीवाला के अरे संसार में कितने गम है तुम्हारे गम कितने कम है हो कि के यस्तै थियो गाइज आई एम भेरी ब्याड एट इट तर हो नि यस्तै त, हामीले जस्तो कति लाग्छ दुःख कि देखिन्छ मान्छेहरूको, मतलब स्टिल त्यही भएर त्यो चाहिँ होइन म एकदम ग्रेटफुल छु मेरो लाइफलाई लिएर अनि मसँग अनि त्यसपछि म हेल्दी छु मैले खाइरहेको छु म आफै हिँडिरहेको छु मैले आफ्नै आँखाले देखिरहेको छु जस्तो ग्रेटिट्युड एउटा ग्रेटिट्युड चाहिँ फिल हुन्छ यसमा चाहिँ। मैले पाएको सबभन्दा ठुलो गिफ्ट भनेको म अलि आफ्नो लाइफप्रति ग्रेटफुल छु मैले एकदम यो चाहिँ मेरो बेस्ट लर्निङ नै त्यो यही हो जस्तो चाहिँ चाहिँ रिवार्डिङ लाग्छ। भयो नर्सिङको लागि। एकदमै एउटा राम्रो नर्स हुनको लागि, एकदमै गुड नर्स हुनको लागि उसँग के क्वालिटिजहरू हुनुपर्छ होला तिम्रो भ्यूमा? 8 मार्क्स क्वेसन आयो है। लङ क्वेसन ओके लङ क्वेसन आयो। ओके गुड नर्स हुनलाई चाहिँ मलाई के लाग्छ भनेपछि my God, सुरुमा त साडी मिलाएर लाउनुपर्छ गाइज। अनि अनि अर्को गुड नर्स हुनलाई चाहिँ सुरुमा चाहिँ अलि मलाई लागेको कुरा चाहिँ प्यासन चाहिँ हुनुपर्छ कि लाइक मैले चाहिँ अरूको सेवा गर्छु टाइप्स। अब अरू मान्छेलाई देख्दाखेरि चाहिँ तिमीलाई होइन उसलाई चाहिँ दुःख पाइरहेछ उसले उसलाई चाहिँ पीडा भइरहेछ उसलाई चाहिँ पेन भइरहेछ भने तिम्रो चाहिँ नेचुरली इन्स्टिङ आउनु पऱ्यो कि त्यो भनेको उसलाई चाहिँ मैले कसरी उसलाई चाहिँ पेनबाट निकाल्न सक्छु अथवा कसरी चाहिँ उसलाई इज फिल गराउन सक्छु भन्ने चाहिँ तिम्रो त्यो इन्स्टिङ नेचुरल इन्स्टिङ आउनु पऱ्यो कि दुःख बुझ्ने हामी इम्प्याथेटिक चाहिँ हुन पर्यो। एउटा यो भयो होइन। अर्को चाहिँ इम्प्याथेटिकको कुरा आइहाल्यो। तिमीले चाहिँ अगाडिको मान्छेको यदि पीडा बुझ्नै सके छैन भने तिमीले कहिले पनि राम्रो केयर प्रोभाइड गर्नै सक्दैनौ कि उसको ठाउँमा आफूले राखेर हेर्न सक्दैनौ भने तिमीले कहिले पनि आफूलाई कस्तो फिल हुन्छ भन्ने त थाहा पाउनै सक्दैनौ नि त आफू उसको ठाउँमा भएको भए। त्यही भएर एउटा इम्प्याथेटिक हुनु एकदम जरुरी छ जस्तो लाग्छ। अनि अर्को भनेको चाहिँ तिमी चाहिँ आफ्नो प्रोफेसन अथवा चाहिँ आफ्नो काम जे गरिरहेको छ अथवा आफ्नो पोजिसनसँग चाहिँ एकदम सेटिस्फाई हुनुपर्छ राम्रो लाइक सर्भिस डेलिभर गर्नलाई जस्तो फिल हुन्छ। किनकि अब सपोज म चाहिँ मेरो प्रोफेसनमा एकदम खुसी छु होइन भनेपछि मैले मलाई चाहिँ यही प्रोफेसनमा कसरी बेटर गराउन सक्छु भनेर अगाडि बढ्छु नि त। ए तिमीलाई चाहिँ आफ्नो प्रोफेसन मनै परेको छैन अथवा यो किन पढेछु नर्सिङ भनेर केयर गर्न गएको नर्सहरूले राम्रो केयर प्रोभाइड गर्न सक्दैन नि त अफ कोर्स। त्यही त अनि उनीहरूलाई चाहिँ होइन योभन्दा मैले अरू कुनै फिल्डमा राम्रो गर्न सक्छु जस्तो फिल भइरहेछ भने उनीहरूले त आफूलाई चाहिँ त्यो फिल्डको लागि तयारी गरिरहेको हुन्छ नि त जसले गर्दा उनीहरूले यता राम्रो गर्न सक्दैन जस्तो फिल हुन्छ कि। त्यही भएर आफू चाहिँ आफ्नो जे काममा छ नि त्यसको लागि चाहिँ एकदम आफू चाहिँ सेटिस्फाई चाहिँ हुनु पर्यो कि है। प्यासनेट हुन पर्यो आफ्नो प्रोफेसनको लागि लिएर, एम्प्याथेटिक हुन पर्यो, राम्रो कम्युनिकेसन स्किल पनि हुन पर्यो, दुःख बुझ्दिन पर्यो हैन, बुझ्नु पर्यो। अनि अलिकति अलर्ट पनि हुनु पर्यो लाइक जतिर पनि जे पनि हुनसक्छ लाइक म यहाँ छु भनेपछि यो चाहिँ मेरो रेस्पोन्सिबिलिटी हो जस्तो चाहिँ आफूले गर्नु पर्यो। आफ्नो रेस्पोन्सिबिलिटी नभए पनि त्यो चाहिँ मेरो रेस्पोन्सिबिलिटी हो जस्तो गरी काम गर्यो भने चाहिँ त्यो चाहिँ गुड नर्स हुन्छ कि जस्तो फिल हुन्छ। इमर्जेन्सी अब चाहिँ हाम्रो ऱ्यापिड फायर सेसन है। म चाहिँ तिम्रो फोनबाट चाहिँ क्वेसन सोध्छु। ओके स्ट्रिक्ट टिचर अर एङ्ग्री पेसेन्ट? एङ्ग्री पेसेन्ट किनकि एक दिनलाई मात्रै हो। अनि टिचरलाई चाहिँ डेली झेल्नुपर्छ। टपर अर ब्याक बेन्चर? अलवेज अ ब्याक बेन्चर गाइस। लाइब्रेरी अर बेड स्टडी? लाइब्रेरी स्टडी इफेक्टिभ हुन्छ। लास्ट मिनट स्टडिङ अर डेली? लास्ट मिनट हो कि 1 घन्टा अगाडि पढ्ने हो साथीहरू। 1 घन्टा डिमोटिभेट नगर, डेली पढ्नुपर्छ है बहिनीहरू। करेन्ट अर रोटी दही? आई मिन हेल्दी अनहेल्दी? करेन्ट। नर्सिङ स्टुडेन्ट। करेन्ट गाइस करेन्ट। लेट नाइट क्रेभिङ के खाएर उस गर्छ? मैले लेट नाइट क्रेभिङ मलाई गुलियो खानु मनपर्छ कि मैले चिनी खान्छु केही भने म चिनी खान्छु। गुलियो मनपर्छ। क्रेभिङ। फेभरेट पार्ट अफ लिभिङ इन होस्टेल? लेट नाइट ह्याङआउट्स मतलब होस्टेलमै त रमाइलो गर्ने मुभी हेर्ने अथवा केही खाने अथवा चाहिँ कतै डुल्ने अथवा केही गर्ने। हाम्रो त गिटार सेसन हुन्छ, हाम्रो चाहिँ गिटार सेसनै हुन्छ। अनि त्यसपछि फेभरेट पार्ट अफ बिङ अ स्टुडेन्ट? स्टुडेन्ट नर्स यु क्यान एक्ट नाइफ। तिमीले के जाने छैन जस्तो फिल के अरे एक्ट गर्न सकिन्छ। दिदी मैले जाने यो सिकाइदिनु जति सिकाउनु भन्ने नि मिल्यो नि त, पछि त अब सिकाउनु भन्नु मिल्दैन नि त। अनि त्यसपछि ट्राभल अर स्टेट हो? ट्राभल एनी टाइम ट्राभल एभ्री टाइम ट्राभल जतिखेर पनि ट्राभल पाएसम्म ट्राभल। टाइमै हुन्न तर पाएसम्म चाहिँ घुम्ने। फन एक्टिभिटी you do to be happy? म चाहिँ लेख्छु लाइक आई राइट माई हार्ट आउट अनि आई पोएम लेख्छ होइन तिमीले? म पोएम पनि लेख्छु। तिमीले एकचोटि मेरो उसमा चाहिँ पोएम भन्नुपर्छ यहाँकोचोटि है। ओके अनि अर्को चाहिँ फेभरेट पोस्टिङ? पोस्टिङ मेरो फेभरेट पोस्टिङ चाहिँ मैले अहिलेसम्म लगाएको भनेको चाहिँ मलाई ओटी पोस्टिङ चाहिँ मन परेको थियो। ओटी मन परेको। अनि त्यसपछि एकदमै गाह्रो सब्जेक्ट, हार्डेस्ट सब्जेक्ट? हार्डेस्ट सब्जेक्ट ओ माई गड हार्डेस्ट चाहिँ मलाई कुन लाग्थ्यो
मैले एकदम यादै नहुने भनेको टपर हो कि एनाटोमी उसको गाह्रो केही छैन मलाई एनाटोमी यादै हुन्थेन के त्यो तर बोन्स पढ्यो याद मसल मात्रै पढ्यो गर्न त्यो 206 वटा बोन्सहरूको नाम के लिटरली ओके मलाई मलाई यादै हुन्थेन कि मलाई म घोक्ने मान्छे होइन कि खासमा चाहिँ तर म मतलब त्यो सर्टेन टाइममा चाहिँ म एकदम घोक्ने भए पनि म घोक्ने मान्छे चाहिँ होइन कि त्यही भएर म घोक्नै सक्थेन कि म एकदम गाह्रो एनाटोमी एनाटोमी इजिएस्ट भन्ने इजिएस्ट चाहिँ कुन चाहिँ हो इजिएस्ट कम्युनिटी होला कम्युनिटी सबै मलाई सजिलो सजिलो कम्युनिटी फन्डामेन्टली सजिलो लाग्छ फेभरेट टिचर तिम्रो चाहिँ फेभरेट टिचर ओए गड मलाई त त्यस्तो फेभरेट भन्ने त छैन सबै राम्रै लाग्छ तर ए मलाई फर्स्ट इयरको बायोकेम पढाउने सर चाहिँ एकदम मनपर्छ भट्ट सर भट्ट सर मेरो एकदम पर्सनल फेभरेट हो मैले सरलाई कहिले भने होइन होला तर मलाई एकदम मनपर्छ भट्ट सर भिडियो भट्ट सरसम्म पुग्नुपर्छ मर्निङ ड्युटी नाइट ड्युटी अर इभिनिङ ड्युटी एभ्री टाइम नाइट ड्युटी म नाइट ड्युटी गर्न सक्छु एकदम मजाले वाल गर्न हो सक्छु। क्या ऊ त्यसपछि होम अर होस्टेल तर के त्यो क्वेसन त सोधेको मैले घरै हो नि गऱ्यो भने है तर अफ होस्टेल कोर्स बसेपछि टी अर hostel। कफी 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 ल कफी खुवाउन पाए हुन्थ्यो तिमीलाई कुनै अब गएर हामी कफी खान्छौँ गाइस नम्रताले स्पोन्सर गर्छ त्यसपछि वान वर्ड टु डिस्क्राइब नर्सिङ नर्सिङ ग्रोथ महासागर ग्रोथ भन्छु म चाहिँ ग्रोथ ग्रोथ ओके फर्स्ट इयरलाई डिस्क्राइब गर्न पर्यो भने वान वर्ड फर्स्ट इयरलाई इन्ट्रेस्टिङ भन्छु म चाहिँ सेकेन्ड इयरलाई सेकेन्ड इयरलाई चाहिँ धेरै एक्सपोजर रोमिङ एक्सपोजर रोमिङ हेर एन्ड देयर जता कतै गयो है ओके एकदम धेरै एक्सपोजर अँ। भएको भनेको हाम्रो सेकेन्ड इयर हो मेरो guys। ट्रेकै हो कि सेकेन्ड इयर भनेको मेरो ट्रेक हो यता गह उता गह उता गह तर ट्राभल हामीले भएको धेरै कुरा सिक्यौँ है गाइस मेरो सेकेन्ड इयरमा चाहिँ गाइस थर्ड मेरो इयर कपालतिर नजानु होला आई टेक केयर अफ माई इयर तर अहिले चब्बी not। चब्बी थर्ड इयर बिहानदेखि चाहिँ बिहानदेखि पढ्यो अनि यस्तो हुन्छ अनि थर्ड इयर भन्दा चाहिँ मलाई के दिमागमा आउँछ मदर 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 अलवेज अ मदर जन्मभूमि के भन्नु मैले त्यति नै हो अब हाम्रो ऱ्यापिड फायर राउन्ड सकिसकेको छ गाइस सकिसकेको छ। तपाईँलाई झ्याउ लाग्न सक्छ तर इट्स ओके हामीले पनि झ्याउ लागेको छ त्यही भएर हो। त्यो भएर हामीलाई पनि fire झ्याउ लाग्छ गरेको। त्यही भएर होइन, हो। हामी चाहिँ बिहान कति बजीबाट अरे प्रतिभा बिहान 7 बजेदेखि हाम्रो क्लास सुरु हुन्छ है नर्मल्ली कन्टिन्युअसली 5 क्लास अनि बजेसम्म क्लास हुन्छ अनि 5 अनि बजे त्यही भएर हाम्रो हेडेक भइरहेको छ त्यही पनि हामीले भिडियो बनाइरहेको अहिले छौँ कति तपाईँहरूको बज्यो लागि 6 बज्यो होला है 6 त बज्यो अनि 6 बजेसम्म भिडियो बज्यो। बनिरहेको छ 1 घन्टा भएछ है हामी क्लासबाट निक्लेर सबै भ्याएर आएर अनि भिडियो हाम्रो बनाएको भिडियो 15 मिनट नै बनिरहेछ। भयो होला भिडियो बनाएको 15 मिनट 15 त भयो मिनट भइसक्यो भनेपछि त्यही यस्तो भएर schedule गाइस guys। थ्याङ्क यू फर वाचिङ होइन त्यही भएर मेरो अनि कपाल thank you नराम्रो होइन प्रतिभा है for थ्याङ्क यू this नभन video। न आई लभ बिङ अ सेलिब्रिटी हाय प्लिज मलाई के अरे मेरो फ्यान्सहरू हुनुहुन्छ भने कृपया कमेन्टमा प्रतिभा प्रतिभा लेखिदिनु होला प्रतिभा लेखिदिनु लास्ट होला। एउटा प्रतिभा नआएको रहेछ कि त्यहाँ फेरि आउँछ छ। आउँछ के यो चाहिँ हामीले सुरुमा राख्यो भने आउँथ्यो होला लास्टमा राख्यो लास्ट लास्टसम्म हेर्छन् कि हेर्दैनन् भन्ने ल। हुन्छ त्यही भएर प्रतिभाले पनि च्यानल बनाउँछ उसलाई पनि सब्सक्राइब गरिदिनु होला सी इज मलाई भेरी थाहा छैन। गुड कि एकदमै राम्रो पर्सनालिटी हो होइन Oh my God, यस्तो एकदमै मेरो एउटा leadership फ्यान चाहिँ यही quality हुनुहुन्छ भएको। उहाँले कमेन्ट गर्नुहुन्छ प्रतिभा भनेर मलाई थाहा छ। म चाहिँ छु र होइन एकदमै राम्रो मान्छे हो सो Oh my उसलाई God। चाहिँ उसँग बोल्न पाउँदा पनि एकदमै राम्रो लाग्यो सो गाइज थ्याङ्क यू फर वाचिङ 1 मिनट कोही छ भने 10 seconds of me trying to act cute। म आउँदैन कि प्रतिभा त्यस्तो कसरी क्युट ट्युटोरियल हुने म त छैन के मलाई त्यो छौ के, म छौ। चाहिँ अब एक्टिङ गर्न चाहिँ मलाई मनपर्छ गाइज म डिरेक्टर हुन्छु भोलि पर्सि गएर जस्तो फिल हुन्छ मलाई हस्पिटलको मलाई गाइज होइन नर्सिङको लागि केही क्वेरी छ भने कमेन्ट गर्नु होला होइन प्रतिभाले रिप्लाई गर्छ होइन मेरो आइडीमा गऱ्यो भने चाहिँ म रिप्लाई गर्छु मेरो आइडी चाहिँ छैन मतलब कस्तो होइन त्यो भिडियोमा गरेर रिप्लाई ए गर्छ ओके तपाईँले कमेन्ट गर्नुभयो भने म भिडियोको कमेन्टमा रिप्लाई गरिदिन्छु ल बाई गाइज Bye बाई थ्याङ्क यू फर bye। वाचिङ